तपाईं हामी सबैले सर्वसम्म ढङ्गबाट यही हाउसबाट अस्ति वर्गत पारित गरेको टिआरसी बिलमा यो कुरा उल्लेख छैन। अस्ति वर्गत सामान्य सभामा आउँदै टाढा नजाउँ, अस्ति वर्गत पारित गरेको यो टिआरसी विधेयकमा यसमा हामीले समग्र सशस्त्र द्वन्द्वका घटनाक्रमहरूलाई दुई भागमा विभाजन गर्यौँ, मानव अधिकार उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन। मानव अधिकारको गम्भीर उल्लङ्घनमा चारवटा क्याटेगोरी हामीले छुट्यायौँ, त्यसमा भन्यौँ गम्भीर यौनजन्य हिंसालाई पनि गम्भीर मानव अधिकार उल्लङ्घनको श्रेणीमा राखेको होइन, यही संसदले पारित गरेको यही कानुन होइन। अनि तपाईँहरूले के भन्दै हुनुहुन्छ, सशस्त्र द्वन्द्वको बेलामा यस्ता हिंसा त भएको रहेछ नि होइन, मानवता विरुद्धका कयौँ कामहरू भएका रहेछ होइन। त्यसकारण सामान्य सभामुख महोदय त्यति मात्रै होइन, हिजो गिरिजाप्रसाद कोइराला र प्रचण्डज्यूले विस्तृत शान्ति सम्झौता गरेर हो माओवादी सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको एउटै कानुनी आधार भनेको यो विस्तृत शान्ति सम्झौता हो। यो विस्तृत शान्ति सम्झौताको दफा 5.2.5 लेखिएको छ, म पढेर सुनाउन चाहन्छु। दुवै पक्ष सशस्त्र द्वन्द्वका क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूको बारेमा सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न यो सहमति गर्यौँ हामीले त्यहाँ भन्यौँ। सँगसँगै तल गएर के भन्यौँ भने दुवै पक्ष नेपाली समाजमा लोकतन्त्र शान्ति अग्रगामी परिवर्तन सुनिश्चित गर्न प्रतिबद्धताका साथ देशमा विद्यमान सबै स्वरूपका सामान्य सभामुख महोदय देशमा विद्यमान सबै स्वरूपका युद्ध आक्रमण प्रत्याक्रमण हिंसा र प्रतिहिंसा परित्याग गर्ने प्रतिज्ञा गर्दछ। विस्तृत शान्ति सम्झौतामा प्रचण्डज्यूले यही हस्ताक्षर गर्नुभएको होइन, त्यहाँ यो शब्द परेको छैन, छ नि। सशस्त्र द्वन्द्वको क्रममा हिंसा भयो, प्रतिहिंसा भयो, यो कुरा त हामीले स्वीकार गरेर आएको होइन।